The headliners. समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गरिने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। नमस्कार, यहाँ मेरो नाम हो पवन र आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गर्दैछौँ। हामीले आज छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5441905 टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि यहाँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। सारा नेपालीलाई अथवा भनौँ जसले दसैँ मनाउँछन् उनीहरूलाई दसैँको चटारोले छोएको छ, तर राजनीतिक दलहरूलाई भने यतिखेर दुईवटा चटारोले छोएको छ कि समानुपातिकको बन्द सूची सच्याउने, क्लस्टर अनुसार मिलाउने र नमिलेका अथवा जहाँ पार्टीभित्र आन्तरिक किचलो वा कलह देखिएको छ त्यसलाई पनि सम्बोधन गर्नुपर्ने छ भने अर्को प्रत्यक्षतर्फको उम्मेदवार पनि तय गर्नु पऱ्यो, र त्यस अघि चाहिँ भने अब आफूले कुन कुन क्षेत्रमा उम्मेदवारी दिने हो भनेर पाँच दलीय गठबन्धनलाई अर्को सक थपेको छ कि अब सिट को निर्वाचन क्षेत्र बाँडफाँड गर्ने हिसाबमा पनि उनीहरूले म्याराथन बैठक चाहिँ गरिरहेका छन्, तर त्यसको निचोड भने चाहिँ अहिलेसम्म निस्किन नसकेको भनेर आएको छ। र अर्कोतर्फ यो समानुपातिकमा अलि बढी पहुँच भएकाहरूको हाली मुहाली भयो अथवा चाहिँ चुनाव लड्न नचाहनेहरूका लागि यो अलिकति यो रामबाणको रूपमा भनौँ अथवा यो चाहिँ जीवनधारको यो लाइफलाइनका रूपमा पनि चाहिँ प्रयोग गर्ने अस्त्रका रूपमा मात्रै समानुपातिक भयो, जसको प्रतिनिधित्व भएको थिएन। सीमान्तकृत पिछडा वर्गहरू उनीहरूले पाउनुपर्ने ठाउँमा ठुला ठाला र टाठा बाठाहरूले मात्रै समानुपातिकमा आफ्नो नाम पार्ने काम गरे, यसले चाहिँ हाम्रो लोकतन्त्र अथवा हामीले परिकल्पना गरेको समावेशी समानुपातिक प्रतिनिधित्वको चाहिँ खिल्ली उडायो भन्ने खालका कुरा पनि आएका छन्, के त्यस्तै हुन गइरहेको छ। र अर्को चाहिँ भनेको पछिल्लो समय राजनीतिमा विकल्पको खोजी हुनुपर्छ भनेर लामो समयदेखि वैकल्पिक धारको प्रतिनिधित्व गर्नेहरू पनि आखिरमा परम्परागत मूलधारमै समाहित हुनुपएका केही दृष्टान्तहरू पनि देखिएका छन्। यी सबै पक्षको बारेमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। डाक्टर साहब, मलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। विजय दशमीको शुभकामना पनि। हजुर डाक्टर साहब, यहाँलाई पनि र यहाँको परिवारलाई पनि हाम्रो तर्फबाट विजय दशमीको शुभकामना। र सुरुमै यो पहिला विकल्प चाहिँ दिनुपर्छ, मूलधारका राजनीतिक पार्टीहरूले चाहिँ विकल्प दिन सकेनन्, खालि उही पुरातन सोच शैली र संस्कारलाई मात्रै उनीहरूले चाहिँ अगाडि बढाउन खोजे, त्यही भएर वैकल्पिक धारको प्रतिनिधित्व गर्छौँ हामी भन्नेहरू अहिले फेरि मूलधारमा समाहित भएको अथवा परम्परागत राजनीतिक धारमा समाहित भएका दृष्टान्त हालसालै देखिएको छ। यो विकल्प नै हुन्न अथवा यो परम्परागत राजनीति नै निर्विकल्प हो भन्ने कुरा यसले प्रमाणित गर्न खोजेको हो कि तपाईँ कुनै फरक परिदृश्य देख्नुहुन्छ? दुईटा फरक कुरालाई यहाँ हेर्नुपर्ने हुन्छ होला। अहिले हामीले अप्नाएको बहुदलीय व्यवस्था नेपालको सन्दर्भमा पनि होइन, विश्वकै सन्दर्भमा पनि यो परम्परागत व्यवस्था होइन, पहिलो कुरो। त्यही भएर परम्परागत किन भनेको भने लामो समयदेखि कमसेकम बेलायत भारतमा चलेको, हाम्रोमा पनि कमसेकम केही समय चल्दै आएको भन्न खोज्नु भएको होला। त्यही भएर यो आफैमा दलीय व्यवस्था परम्परागत व्यवस्था होइन, नम्बर एक। नम्बर दुई, वैकल्पिक धारको कुरा गर्ने भनेको परम्परागत अहिले तपाईँले भने जस्तै अथवा पुरातन अथवा कहिलेकाहीँ चाहिँ इभन प्रतिक्रियावाद भन्दा अगाडि एउटा गतिशील प्रगतिशील कुरालाई मात्रै लिएर हिँड्न खोज्ने मान्छेहरूलाई चाहिँ वैकल्पिक शक्तिको रूपमा लिनुपर्ने होला। त्यो परम्परागत अहिले तपाईँले भने जस्तो कुराहरू त समाजमा विद्यमान नै थिए नि, त्यसलाई गतिशील बनाउने सन्दर्भमा अलिकति प्रगतिशील अर्को भाषामा भन्दाखेरि बनाउने सन्दर्भमा मात्रै यो वैकल्पिक शक्तिको कुरा हुन्थ्यो होला। तपाईँले उठाउन खोजेको पछिल्लो चरणका कुराहरू हेर्नुहुन्छ भने केही राजनैतिक दलहरूले वैकल्पिक धारको सन्दर्भ पनि जोडेको सन्दर्भ छ। जस्तै 2007 जनआन्दोलन सकिरहँदाखेरि 62-63 पछि मधेसमा जुन मधेसी जनअधिकार फोरमबाट एउटा सङ्गठित भएर एउटा एनजिओको रूपमा काम गरिरहेको एउटा सामाजिक आन्दोलनले पार्टीको रूपमा अगाडि आयो। त्यस्तै पहिलो संविधान सभाको विघटनपछि
जनजातिहरूले लिएको एउटा मोमेन्टमले गर्दाखेरि सङ्घीय समाजवादी भनेर 2012 एउटा पार्टी गठन भयो, त्यो प्रकारका कुराहरू एउटा सन्दर्भमा वैकल्पिक धारको रूपमा के होलान् भने, अहिले तपाईँले हिजो अस्तिका घटनालाई लिएर कुनै एउटा व्यक्तिलाई चाहिँ वैकल्पिक धारको कुरा गरिराखेका थिए भन्ने कुरा चाहिँ उहाँको बारेमा पहिल्यैदेखि अलिक पुरातन अलिक प्रतिक्रियावादी झुकान थियो कि भन्ने कुरा पहिला पनि देखिरहेको सन्दर्भमा, अहि मैले भने जस्तै यो धारलाई नै हामी वैकल्पिक धार भनेर परिभाषित गर्न मिल्दैन थियो, त्यो सुरुदेखि नै गलत थियो र त्यही सन्दर्भमा चाहिँ अहिले तपाईँ हामी बहस गर्नु चाहिँ खासै अर्थ राख्दैन भन्ने लाग्छ। भनेपछि डाक्टर साहब, मान्छेलाई म यो वादमा चाहिँ यो वाद रोज्छु अथवा यो सिद्धान्त अङ्गीकार गर्छु भन्ने छुट चाहिँ छ, उसले त्यो गर्न पाउँछ, तर त्यो चाहिँ अब समयमै उसले म यो वादी हो भनेर चाहिँ घोषणा गरिदियो भने राम्रो भन्नुपर्छ। कसैले हाम्रो नेपालमा के भयो भने कसैले जे भन्यो त्यसैलाई पत्याइ दिन थालियो कि, होइन ए व्यक्तिले आफ्नो विचार राख्नुपर्छ, उहाँको विचारलाई नि सबैले सम्मान गरेका छन्, सम्मान गरिन्छ पनि, होइन दौदल्य व्यवस्था भनेकै सबैको विचारको सम्मान हो, तर त्यसलाई वैकल्पिक धार हो भनेर उहाँले जुन रुझान लिएर हिँडिरहनु भएको थियो अथवा अरू कसैले त्यस्तो गरिरहेको थियो त्यसलाई अथवा अहिले नै कतिपय सन्दर्भमा मिडियामा आएर चर्को बोलेर म चाहिँ विकल्प दिन्छु भनिराखेको कुराहरूलाई हामीले वैकल्पिक धार भनेर बुझ्नु भएन, त्यसको एउटा सैद्धान्तिक पृष्ठभूमि हुन्छ, त्यसलाई हेरेर मात्रै हामीले शब्द चयनहरूलाई चाहिँ शब्द आफूले पनि प्रयोग गर्ने र अरूलाई पनि प्रयोग गर्ने वातावरण बनाइदिने गर्नुपर्छ, तर हामी चाहिँ जसले जे भन्यो त्यसैलाई चाहिँ त्यही भाष्यलाई चाहिँ मानिदिएर म एकाडेमिक मान्छे सञ्चारकर्मीहरू सबै इभन विभिन्न तबकाका मान्छेहरूले त्यसलाई जसरी लिएर जान्छौँ अनि केही समयपछि ला खत्तमै भयो भनेर अनि हामी चित्त दुखाएर बस्नुपर्ने अवस्था हुन्छ, त्यही भएर कतिपय कुराहरूमा मलाई लाग्छ हामीमा राजनैतिक शब्द चयनको लगायतको अरू कुराहरूमा पनि अलिकति क्लारिटी हुन चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। अब यहीँनिर डाक्टर साहब एउटा अब अलिकति यो विरोधाभास चाहिँ कस्तो देखिएछ भने, अब कुनै पार्टीमा चाहिँ अब हुन्छ नि अब टिकट बाँध्ने प्रत्यक्षतर्फ टिकट बाँध्नलाई एकदमै सकस भइरहेको छ, होइन अब अरू अन्य पार्टीहरूमा चाहिँ भने यो समानुपातिकतर्फ चाहिँ हुन्छ नि त्यहाँ रस्साकसी देखिएछ, अब चाहिँ टिकट चाहिँ कोही उठ्नै नचाहने र उठ्न खोज्दाखेरि उठ्न चाहिँ नदिने जुन यो खालको अहिले देखिएको छ नि यो परिदृश्यहरू, अब यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यसमा पनि दुईवटा कुरा हो, अलिकति यो दलीय गठन अहिले तपाईँले उठाइहालेको सन्दर्भलाई जोडिरहँदाखेरि राजनैतिक दल चाहिँ सामाजिक आन्दोलन मार्फत चाहिँ अगाडि बढेर चाहिँ बल्ल राजनैतिक दलको रूपमा आउँछ र त्यसो गर्दै गर्दाखेरि कतिपय सन्दर्भमा सामाजिक आन्दोलनले बोकेका कतिपय मूल्य मान्यताहरूलाई राजनैतिक दल हुँदै गर्दाखेरि कमसेकम यो बहुदलीय संसदीय व्यवस्थाको सन्दर्भमा चाहिँ एउटा आन्दोलनको रूपमा हुँदाखेरि जुन प्रकारले अगाडि लान सक्छ त्यसरी लान सक्दैन भन्ने कुराहरू पनि कतिपय सन्दर्भमा उठेका कुरा छन्, जस्तै त्यही भएर नै महात्मा गान्धीले जुन कङ्ग्रेस बनाउनु भयो पछि जब उहाँले चाहिँ भारत छोडो आन्दोलन सफल भइसकेपछि अब कङ्ग्रेसको डिजल्भ गर्नुपर्छ किन भन्दा यसले आन्दोलनको स्पिरिट पुरा गर्यो तर तले स्पिरिट चाहिँ दलमा कन्भर्ट हुँदाखेरि यसको आफ्नै लिमिटेसन हुन सक्छन् भनेर त्यो पनि भन्नुभएको कुरा थियो, तर हाम्रोमा अहिले भने जस्तै कतिपय आन्दोलनहरू राजनीतिक दलका रूपमा कन्भर्ट हुँदाखेरि गान्धीले त्यो बेलामा भनेका कुराहरू मधेसी जनअधिकार फोरमको सन्दर्भमा अहिले मैले भनेको सङ्घीय समाजवादी पार्टीको सन्दर्भमा त्यो देखिएको पनि छ, तर अब तपाईँले अहिले पछिल्लो चरणमा गरेको प्रश्नको सन्दर्भ पनि कस्तो छ भनेदेखि यिनै दलहरू हुन् जसले चाहिँ अब देशलाई चाहिँ समानुपातिक समावेशी सन्दर्भमा अगाडि बढाउनुपर्छ भनेर जनआन्दोलनको एउटा रेटोरिक एउटा भाषी सबै दलको मुखमा सबै नेताको मुखबाट आउने प्रसङ्ग चाहिँ के थियो भनेदेखि दलित जनजाति महिला मधेसी भनेर जुन कुराहरू आएको थिए पछिल्लो चरणमा के भयो त त्यसको लागि के अवयवहरू अप्नाइयो भन्दा समानुपातिक समावेशी त्यो पनि अलिकति अर्कै प्रकारको जसमा चाहिँ दलका नेताहरूलाई अलिक धेरै के अरे उहाँहरूको चाहिँ हात चाहिँ अलिक माथि हुने प्रकारले चाहिँ त्यो व्यवस्था अप्नाइयो हो, त्यो व्यवस्था सुरुमा अप्नाएपछि पहिलो जुन समानुपातिक व्यवस्था लागू गरेको पहिलो संविधान सभामा नै हामीले आज तपाईँ हामीले डिबेट गरेका कुराहरू देखिसकेका थियौँ, त्यसपछि के हुनु पर्थ्यो भने त्यसलाई चाहिँ अब कसरी राम्रो बनाउने त एउटा समावेशी नै चरित्रको बनाउने सन्दर्भमा के गर्न सकिन्छ भनेर धेरै कामहरू हुन सक्थे, त्यसमा
विश्लेषकहरूको काम हुन सक्थ्यो, अनुसन्धानदाताकर्ताहरूको काम हुन सक्थ्यो, त्यसले राजनीतिक दलहरूलाई प्रेसर गराउँथ्यो र राजनीतिक दलका पनि दोस्रो त्यस्तो पुस्ताका मान्छेहरू चाहिँ यो लिमिटेसन जुन त्यो बेलामै देखिएको कुरा थियो त्यसबाट अगाडि बढेर चाहिँ अब यसलाई कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा जानुपर्ने हुन्थ्यो। तर हामी पनि के भयौँ भने चुनावको सन्दर्भमा, चुनावको मुखमा र चुनाव भइसकेको केही महिना चाहिँ ल समानुपातिकबाट यस्ता उस्ता मान्छेहरू आए भन्छौँ अनि त्यसपछि पाँच वर्ष हामी कानमा तेल हालेर सुक्छौँ। त्यही समानुपातिक समावेशी बनाउने सन्दर्भमा, त्यही समानुपातिक प्रतिनिधित्वको प्रणालीका सन्दर्भमा अहिले हामीले खोजेको जस्तै एउटा मतदाताले पनि चुन्ने र नेताले पनि चुन्ने दुईटै प्रकारको सम्भावनाहरू भएका सिस्टमहरू हुन्छन् कि हुँदैनन्, अन्यत्र कतै विद्यमान छ कि छैनन्, त्यस्ता प्र्याक्टिसहरू अन्यत्र भएछन् कि छैनन् भनेर हामीले कहिले पनि हेर्ने प्रयास गरेनौँ। त्यसैको परिणाम चाहिँ अहिले चुनावको मुखमा आएपछि निर्वाचन आयोगले पनि चेन्ज गर्न सक्दैन, हामीले पनि संसदलाई प्रेसराइज गरेर कानुनहरू चेन्ज गर्न सक्दैनौँ। त्यो अवस्थामा आएपछि चाहिँ दलहरूले त्यो गर्छन् भन्ने पहिल्यै थाहा छ, अहिले आएर रुवावासी गरेर चाहिँ अर्थ छैन। तर तपाईँले भने जस्तै जे नहुनपर्ने त्यो भइरहेछ, त्यसले राजनीतिक दलको एउटा विश्वसनीयता, नेताहरूको विश्वसनीयतामा कमी भएको छ। तर मैले अहिले आएर धेरै सुधारको देख्दिनँ, त्यही भएर अब यसपछिको यदि समानुपातिको लिस्ट राम्रो गर्ने हो भने त्यसलाई नेपालको संसदीय सन्दर्भमा हिजो दलहरूले भनेका समावेशिताको सन्दर्भमा पुर्याउन पर्ने मापदण्डका आधारमा जुन मार्जिनलाइज कम्युनिटी अहिले तपाईँले भन्नुभयो उहाँहरूको प्रतिनिधित्वको लागि काम गर्नलाई चाहिँ अब यो चुनावपछि र एकदमै लागेर काम गर्ने एउटा वातावरण भयो भने अर्को चुनावमा मात्रै यसलाई परिवर्तन गर्न सकिन्छ। तर अब यो बिचमा चाहिँ तपाईँले भने जस्तै अनफर्चुनेट छ, हो गर्न नहुने काम गरिरहेका छन् तर हामीसँग विकल्प छैन। यही समानुपातिक कुराकानी गरिरहँदाखेरि जस्तो अब तपाईँले भने जस्तो अब हामीले जो जोले दबाब दिनु परेको थियो कि सचिनुपर्छ भन्ने कुराले दबाब दिन सकेनौँ अथवा कानमा तेल हालेर बसेको अवस्था भइरहँदाखेरि पनि अब गर्ने खोज्ने पार्टी जस्तो नेकपा एमाले त अब अघिल्लो पटक भएकाहरूलाई कसैलाई पनि नराखेर सूची बनाउने अथवा यसभन्दा अगाडि लाभको पद लिइसकेकाहरूलाई नराख्ने भनेर गर्न चाह्यो भने त हुने रहेछ होइन। तर फेरि लास्टमा गएर हुने कुरा चाहिँ के रहेछ भने डक्टर साहब यो चाहिँ समानुपातिक सूची भने पनि एलिट क्याप्चर नै जस्तो चाहिँ देखिरहँदा खेरि यो अब आशय अथवा उनीहरूको चाहिँ मनसायलाई चाहिँ राजनीतिक नेतृत्वको मनसायलाई परिवर्तन गर्नका लागि त अब के गर्न सकिएला र फेरि अनि त्यही त पवनजीले अहिले भन्नुभयो जस्तै एमालेको सन्दर्भमा जुन मेकानिजम अप्नायो भनियो त्यसमा पनि तपाईँले मैले अथवा अहिले जनताले खोजेको जस्तै यो सीमान्तीकृतकै मान्छे चाहिँ आउँछ कि आउँदैन भन्ने प्रश्न त छ नि। एउटा मान्छे नदोहोरिएला तर उस्तै प्रकारको मान्छे अर्को आयो भने नि समाधान त भएन नि। हो त्यो सन्दर्भमा चाहिँ हामीले काम गर्न आवश्यक छ। कुनै एउटा व्यक्तिको सट्टा अर्को आयो, एक फेर दोहोरियो, उस्तै नेचरको मान्छे त बारम्बार उस्तै नेचरको मान्छे आउँदैमा त चेन्ज भएन नि। हामीले खोजेको जुन तह र तब्काको सीमान्तीकृत जहाँ जसको चाहिँ प्रतिनिधित्व छैन त्यसको उसबाट मान्छे कसरी आउन सक्छ, त्यो मान्छे आउँदाखेरि पनि त्यस्ता प्रतिनिधिहरू आउँदाखेरि पनि जनताले पनि चाहेको र राजनीतिक दलहरूले पनि चाहेको दुइटै कम्बिनेसन। अहिले के भनिराखेको छ भने कतिपय मान्छेहरूको सन्दर्भमा जनताबाट आउन सक्दैन थियो, त्यही भएर नेताको गोजीबाट आए भनिन्छ। त्यसमा एउटा कुरा के छ भनेदेखि आखिरमा मैले त के भन्ने गरेको थिएँ यसलाई सकारात्मक रूपमा लानलाई समानुपातिको पनि चुनावै हो, तपाईँ हामीले भोट हालेकै हुन्छौँ, उहाँहरूको नाम पहिले निर्वाचन आयोगले प्रकाशित गरिदिएको हुन्छ, दलले बुझाएपछि त्यसको आधारमा हाम्रो भोटलाई नै काउन्ट गरेर मान्छेहरू जितेर जाने हुन्थ्यो, एउटा निर्वाचनकै प्रणाली मार्फत आउने हो, गोजीबाट आउने चाहिँ होइन। तैपनि त्यसमा राख्ने सन्दर्भमा, त्यो लिस्टमा राख्ने सन्दर्भमा अनि त्यसपछि ककललाई तान्ने फेरि दलहरूले भन्ने सन्दर्भमा जुन प्रकारको व्यवस्था हामीले गरेका छौँ त्यसको विकल्पमा विभिन्न अवधारणाहरू, विभिन्न प्रयासहरू, विभिन्न अभ्यासहरू विश्वमा भएका छन् र विश्वमा नभएका अभ्यासलाई नै हाम्रो सन्दर्भमा, कतिपय सन्दर्भमा लागू गर्नको लागि हामीले अभ्यास गर्नुपर्छ, बहस जारी गर्नुपर्छ। त्यो कुरा नभएको सन्दर्भमा अहिले तपाईँले भनेको एमालेको जस्तै मेकानिजम मात्रै अपनाउँदाखेरि पनि के चाहिँ हुन्छ भनेदेखि मान्छे फरक होला तर उही नेचरको मान्छे गएर त सीमान्तकृत लगायतको प्रतिनिधित्व त भएन नि भन्दाखेरि त्यो विषय चाहिँ जहीँको तहीँ रहने अवस्था छ, त्यसलाई चाहिँ मेरो विचारमा अलिकति काम गरेर जानुपर्ने हुन्छ भन्ने लाग्छ।
अब यहीँनिर नि अब डाक्टर साहब अघि यहाँले भने जस्तो अब राजनीतिक दलका नेतृत्वहरू चाहिँ अब हामी सचिएनौँ भने अब चाहिँ राजनीतिक दलहरू जुनसुकै दलहरूमा पनि विकल्प खोज्नुपर्छ भनेर स्वतन्त्र उम्मेदवारी चाहिँ परिरहेको छ भनेर उनीहरूले सार्वजनिक मञ्चमा भाषणमा चाहिँ भन्ने गरेका छन् र स्वतन्त्रको नाम गरेर दलै पनि दर्ता भइसकेको अवस्था छ तर फेरि व्यवहारमा चाहिँ अब उहाँहरूले जुन खालको चाहिँ पश्चाताप गरेको अथवा होइन हामी सचिन्छौँ भने प्रतिबद्धता जुन चाहिँ उहाँहरू शब्दमा प्रकट हुन्छ त्यो शब्दबाट मुखरित भएको चाहिँ प्रतिबद्धता चाहिँ कार्यान्वयन किन हुन नसकेको होला अथवा होइन हाम्रो हामीसँग चाहिँ यत्रो ठुलो सङ्गठन छ चाहिँ अघि नै भने जस्तो यो हाम्रो राजनीतिक शैली सोच र शिल्प पनि उयो भएको कारणले गर्दाखेरि खास त्यस्तो अर्थ राख्दैन भन्ने हिसाबले उनीहरूले अलिकति हुन्छ नि अब आँखा चिम्लिएको अवस्था हो कि के हो दुईवटा कुरा होला एउटा नेतृत्व अलिकति एउटा आफ्नो घेराभन्दा बाहिर गएर अरूको पनि कुरा सुन्ने एउटा जुन संस्कृति हुनुपर्ने हो बहुदलीय व्यवस्थामा त्यसको कमी नेतृत्वमा छ तर त्यसको अल्टरनेटिभको रूपमा चाहिँ उहाँहरूसँग जहिलेसुकै देखिँदाखेरि ठुलै नम्बरमा देखिने एउटा यस्तो झुन्ड छ जसले चाहिँ उहाँहरूले जे जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ भनिदिन्छ र अनि बाहिरकालाई चाहिँ यिनीहरू त यो कारणले यिनीहरूले टिकट नपाएको कारणले यिनीहरूको यो असन्तुष्टिका कारणले यिनीहरूको विरोध हो तपाईँले जे गरेर छ सबै राम्रो गरिरहनु भएको छ भने एउटा ठुलै समूह तपाईँ अहिले देख्नुहुन्छ जस्तासुकै कटु वचनलाई पनि ठुलै सङ्ख्यामा त्यहाँ देखिने सन्दर्भमा 15-20 हजार 25 हजार मान्छेले ताली बढाइरहेको छ हरेक नेताको घरमा अहिले जानुभयो भने तपाईँको ठुलो लाइन र उसमा देख्न सक्नुहुन्छ र उहाँहरूले के भन्नुभएको छ भने तपाईँले गरेको ठिक हो त्यो मध्ये मलाई पनि अलिकति सेयर चाहिँ दिएर जानुहोस् भनेर आफ्नो व्यक्तिगत आकाङ्क्षालाई नेताले गरेको गल्तीसँग जोडेर त्यसलाई ढाकछोप गरेर आफ्नो व्यक्तिगत आकाङ्क्षा चाहिँ प्रस्तुत गरेर फर्किने जुन हाम्रो नेचर छ त्यो कारणले मलाई लाग्दैन कि नेताहरूलाई मैले गल्ती नै गरिरहेको छु भन्ने भानै दिन सक्दैन अहिले जुन विगतको नेतृत्वले कति गल्ती गर्यो होला त्यसलाई पनि त्यसरी नै ढाकछोप गरियो आज पनि ताली बजाइराखिएको छ अनि अहिले मलाई लाग्छ जसले गल्ती गर्दैछन् भनेर हामी तपाईँ र हामी यहाँ विश्लेषण गरिरहेको छौँ बाहिरबाट उहाँहरूको ढोकामा अहिले बिहानै कत्रो लाइन लागिसकेको होला र ती सबैले के भन्लान् भनेदेखि हजुरले गरे सबै राम्रो हो तर यो भित्र मलाई पनि अलिकति यो चाहिँ यसमा चाहिँ फिट गरिदिनुहोस् भनेर जुन प्रकारले हामीले एउटा नेताहरूलाई प्रस्तुत भइरहेका छौँ त्यो मध्ये सबै अहिले राजनीतिक दल तल्लो जुन अब पहिलो लेयरलाई गाली गर्दै गर्दाखेरि दोस्रो तेस्रो चौथो पङ्क्तिका नेताहरू र त्यसलाई कहिलेकाहीँ इभन सपोर्टको रूपमा तपाईँ हामी जस्ता मान्छे पनि गएर हो हजुरले गरेर ठिक छ फलानलाई चाहिँ अलिकति प्रिफर गरिदिनु पऱ्यो भनेर भनिन्छ ती सबैको एउटा कम्बाइन्ड रूपले गर्दा चाहिँ नेता मैले गल्ती गरे हौँ भन्ने नै फिलिङमा छैन उसलाई गल्तीको फिलिङ गराउने तर्फ पनि मलाई लाग्छ नेतालाई मात्रै गाली गरेर हुँदैन नि सबैले मिलेर काम गर्ने अवस्था अब जस्तो यही यहाँले भनेकै कुरामा जोड्न मन लाग्यो मलाई कि अब राजा ज्ञानेन्द्रलाई पनि अब आफ्नो हुन्छ नि अब चाहिँ अब चाहिँ कुर्सी मुनिसम्म आएको ताप पुग्दाखेरि पनि हजुर गणतन्त्र आउँदैन ठिक छ सब राम्रै व्यवस्था छ भनेर भनेको कारणले गर्दाखेरि उहाँले त अब कसरी राजदरबार छोडेर जानु पऱ्यो भन्ने कुरा त आफ्नो दृष्टान्तै छ अब यो यति हुँदाहुँदै आफ्नै आँखा अगाडि सबै थोक परिवर्तन भइरहँदाखेरि पनि अब कसैले भनेकै आधारमा चाहिँ नचेत्ने भनेको त्यो हाम्रो राजनीतिक नेतृत्वको अब त्यो अक्षमता भनेर भन्ने कि अथवा उनीहरू पनि यस्तै होइन तालीमा अनि त्यसपछि वाहवाहीमा र अनि आफ्नो समर्थनमा मात्रै रमाउन खोज्ने यो उनीहरूको चाहिँ प्रवृत्ति हो भनेर चाहिँ भन्ने त त्यसमा पनि अब के हुन्छ भने राजनीतिक नेतृत्व नै हामीले जुन प्रकारको के अरे उसको जीवनभरको लागि नेतृत्वमा छोडिदिने जुन हामीले परम्परा बसालिरहेका छौँ नेपालको सन्दर्भमा अब कहिलेदेखि सुरु गरेर चाहिँ एउटा मान्छे के भन्छ भने 63 वर्षदेखि राजनीति गरिरहेको छु भन्छ कोही अब युवा पुस्ता नै भन्ने मान्छे नि 32 वर्षदेखि राजनीति गरिरहेको छु भन्छ अब त्यो सन्दर्भमा चाहिँ एउटा राजनीति भनेर चाहिँ एउटा पिक आवर एकदमै ठ्याक्क आएर प्रधानमन्त्री हुने अथवा पार्टी अध्यक्ष हुने अनि त्यसपछि गइहाल्ने जस्तो अमेरिकाको जस्तो होइन त्यो भएदेखि आफ्नो अप्स एन्ड डाउन पनि उसले हेर्न सक्थ्यो होला अहिले चाहिँ उहाँहरूलाई के भइसकेको छ सबै अब कतिपय बितेर गइसकेका कतिपय अब एकदमै सक्दै नसक्ने भएर राजनीति छोडेकाहरूको पनि हेर्ने हो भने नि अन्तिम अवस्थासम्म पनि प्रधानमन्त्री हुने हैसियत
बाट सुरु गरेर पार्टीको एकदमै पपुलर नेता हुने हैसियतबाट सुरु गरेर भोलि एउटा सानो गुटको नेता मात्रै भयो नि, यसो चारजना आएर हजुर त मेरो अध्यक्ष हो नि भन्नेसम्मको वातावरण बनाइदिएदेखि आफूलाई त्यो सन्तुष्टि हुने, परिवारमा पनि दुई चारजना आए ल यसको त अलिकति सोसल क्यापिटल पनि छ भन्ने एउटा संस्कार चाहिँ विकसित भएर गइरहेको हो कि जस्तो लाग्छ। त्यो हुँदाखेरि त्यसमा चाहिँ अलिकति हामीले अब यो 63 वर्ष 70 वर्ष 65 वर्षसम्म राजनीति नै गरेका छु भन्ने जुन हामीले परम्परा स्थापित गर्न खोजेका छौँ त्यसलाई पनि ऐनले कानुनले विधानले हामीले गर्ने डिस्कोर्सले अलिकति डाक्टर प्याकुरेल यहीँनिर हो चाहिँ मलाई जोड्न मलाई यो कार्यकालको बारेमा यहाँले कुराकानी गरिरहँदाखेरि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कान्तिपुर कन्क्लेभको दोस्रो दिनको सत्रमा के भन्नुभएको थियो भने उहाँले कि अब यो कार्यकाल चाहिँ दुई कार्यकाल मात्रै हुने हो भने ठिकै छ, अब 8 वर्ष 10 वर्ष भयो भने पनि हामी कहाँ 4 पटक 5 पटक प्रधानमन्त्री भएकाहरूको सबै उहाँहरूकोले चाहिँ आफ्नो चाहिँ बिताउनु भएको कार्यकाल जम्मै जोड्ने हो भने पनि 5-7 वर्षभन्दा त बढी पुग्दैन, त्यस कारणले गर्दाखेरि यो कार्यकाल भन्दाखेरि हामी कहाँ चाहिँ छिटो छिटो सरकार परिवर्तन हुने कारणले गर्दाखेरि पनि यो समय अवधि जुन छ त्यो नभएको कारणले गर्दाखेरि धेरै पटक प्रधानमन्त्री भएको जस्तो अथवा कार्यकारी पदमा पुगे जस्तो लाग्यो हो, तर खासै कार्यकाल चाहिँ उनीहरूको त्यति लामो हुन्न भनेर भन्नुभएको छ, यसमा तपाईँको केही टिप्पणी छ? यसमा पनि अब त्यो नेतृत्वलाई आफैले अप्नाएको व्यवस्थाको बारेमा जानकारी नभएको जस्तो कुरो हुन्छ कि, अब जस्तो अमेरिकाको हेरेर जहाँ चाहिँ राष्ट्रपति प्रणाली छ त्यसलाई चाहिँ ठ्याक्क 5 वर्षको कार्यकाल, हाम्रो नि राष्ट्रिय सभामा जानेले त 6 वर्ष बिताएकै छ त, हाम्रो पनि संवैधानिक पदमा जानेहरूले आफ्नो कार्यकाल पुरा गरेकै छन् त, हुन हो नि संसदीय व्यवस्थाको प्रधानमन्त्री अनि आफू संसदलाई आफ्नो काबुमा राख्न नसक्ने, आज मेरो बहुमत छ 2/3 छ भनेर ऊ गर्ने अनि त्यही 2/3 बचाउन नसकेर पछि चाहिँ अरू विभिन्न के अरे यो असंवैधानिक काममा सहभागी हुन खोज्ने, अनि संसदीय व्यवस्थामा त जुन दिन संसदबाट बहुमत गुम्छ त्यो दिन प्रधानमन्त्रीबाट हट्नुपर्छ नि त, त्यो त हाम्रो हामीले अप्नाएको व्यवस्थै हो नि त, त्यो हुँदाखेरि त हामीले संविधान बनाउँदाखेरि के हेऱ्यौँ त भनेर प्रश्न गर्नुपर्ने अवस्था आउँछ, ती नेताहरूको तर्फ पनि त्यो प्रश्न चाहिँ फर्केर जाने अवस्था जान्छ। हजुर, यहाँ आउनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स र हेडलाइन्समा आज हामी विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग समसामयिक राजनीति र पछिल्लो समय देखिएको जुन यो समानुपातिकतर्फको बन्द सूची सच्याउने र निर्वाचन क्षेत्र बाँडफाँडमा जुन गठबन्धनको जुन देखिएको छ अलि सकस त्यसका बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर डाक्टर प्याकुरेलसँग आउनेछु र उहाँलाई म टेलिफोन सम्पर्कमै रहिरहनलाई अनुरोध गर्दछु। ब्रेकपछि पुनः स्वागत छ, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ र यसको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। डाक्टर साहबलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। श्याम खतिवडाले सुनसरीबाट सोध्नु भएको छ, समानुपातिकमा सीमान्तकृत वर्ग पिछडा वर्गहरू पर्नुपर्ने र राष्ट्रिय सभामा चाहिँ विद्वत वर्ग विद्वान दक्ष व्यक्तिहरू जानुपर्ने तर यहाँ चुनाव हारेका र कार्यकर्ताहरू आसेपासेहरूलाई मात्रै र नातेदारहरू समाहित गरेर बन्द सूची बनाउने र राष्ट्रिय सभामा लाने काम गरिन्छ, यो लोकतन्त्रमाथिको भद्दा मजाक सिवाय के हो डाक्टर साहब सुन्नुहोस् भने? मजाले है, हामीले लामो छलफल गरिसक्यौँ त्यसमा सहमति छ, लोकतन्त्रमाथिको भद्दा मजाक भयो, उहाँहरूले गरेको पहिला गरेको सीमान्तकृतहरूसँगको एउटा एग्रिमेन्ट जुन चाहिँ हर दिन हर भाषणमा व्यक्त गरिसकेपछि त्यो जनतासँगको एग्रिमेन्ट हो, त्यसको आधारमा आएको मतलाई उहाँहरूले अपमान गर्नुभयो, त्यसमा एग्री गर्न सकिन्छ, तर कुनै पनि कुरामा अहिले मैले जोडेको जस्तै राजनैतिक दलहरूले त्यसलाई प्रस्तावको रूपमा ल्याइसकेपछि त्यसलाई अपनत्व लिएर त्यसलाई राम्रो बनाउनेतर्फ चाहिँ तपाईँ हामी पब्लिकदेखि इन्टलेक्चुअल अरू मिडिया सबैले लागेर चाहिँ राम्रो गर्नुपर्छ। त्यही भएर अहिले भने जस्तै यो समानुपातिक समावेशीलाई हामीले अहिले भनेको जस्तै एकदमै तल्लो तहमा गान्धीजीले लास्ट पर्सन भन्छन् अन्तिम व्यक्ति भन्छन् हामी सीमान्तकृत भन्छौँ त्यो सम्म लाने सन्दर्भमा चाहिँ काम गर्नुपर्ने हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ लामै अन्तर्क्रिया सहकार्यदेखि सबै कुरा गरेर जानुपर्ने हुन्छ, दलहरूले गरेनन् यो चाहिँ कमसेकम 4 निर्वाचनमा देखिसकेको कुरा हो, तर कमसेकम दलहरू यो व्यवस्थालाई लान एउटा सहमति गरेका कारणले हाम्रोमा कमसेकम सीमान्तकृतहरू यो राजनीतिक रूपमा समावेश हुने एउटा बाटो खुलेको छ,
त्यसलाई पोजिटिभली लिएर अब चाहिँ यसलाई अपनत्व लिएर चाहिँ यसलाई कसरी राम्रो बनाउने भन्नेमा काम गर्नुपर्ने छ। निर्वाचनको अगाडि मात्रै आएर कमेन्ट गरेर चाहिँ हाम्रो पनि दायित्व पुरा हुँदैन, एउटा कर्तव्य पुरा हुँदैन। हजुर, कमल भण्डारीले हाम्रो फेसबुक पेज मार्फत तपाईँलाई सोध्नु भएको छ कि यदि प्रमुख प्रतिपक्षी दल निकै बलियो हुन्न थियो भने सत्तासीन दलहरू महागठबन्धन बनाउन यति नै मरिहत्या गर्थे होला नि सन्दु बाजु? त्यो स्वाभाविकै हो। अहिले अब विभिन्न नाममा अहिले हामीले भनेको जस्तै कतिपय राजनीतिक सिद्धान्तका कुरा, आदर्शका कुरा, इभन राजनीतिक शब्दावलीका सन्दर्भमा हामीले धेरै राम्ररी जनमानसमा पनि स्पष्ट पारेर जान सकिराखेका छैनौँ भने राजनीतिक दलहरू बिचमा पनि त्यो स्पष्टता नभइरहेको सन्दर्भमा चाहिँ अब कतिपय भाष्यहरू यति सजिलै क्रिएट हुन्छन्। एकातिर संविधानको मर्ममा प्रहार गरेको हुन्छ तर त्यसलाई चाहिँ राष्ट्रवादका नाममा अथवा अरूवादका नाममा छोपेर जान सक्ने हाम्रोमा प्रशस्त अवसरहरू अहिले पनि रहेछन् भन्ने कुरा चाहिँ देखिन्छ। त्यही सन्दर्भमा अहिलेको जुन गठबन्धन बनेको थियो यो चाहिँ दोबाटोमा छोडेको संविधानलाई चाहिँ ट्र्याकमा ल्याउन भनेर बनेको हो। त्यसले केही कामहरू गरेको छ भनेर मैले बिहान पनि एकजना नेताको कुरा सुन्दै थिएँ, चित्रबहादुर केसीको, उहाँलाई नै यदि सहमति गर्ने हो भने, यदि त्यो हो भने किन यो भाष्य बनाउन सक्नु भएन त भन्दाखेरि चाहिँ कतिपय सन्दर्भमा अहिलेको विपक्षी दलको नेता अलिकति उहाँको यो प्रश्नसँग कुरा राख्न सक्ने, झुटै भए पनि प्रश्नसँग राख्न सक्ने उहाँको एउटा काबिलतालाई पनि लिएर चाहिँ कतिपय सन्दर्भमा उहाँ अहिले पनि जनमानसमा राम्रैसँग प्रस्तुत भइरहनु भएको छ। त्यही भएर अब एउटा सन्दर्भमा गठबन्धन बनेको थियो, त्यसलाई चाहिँ अब सत्ता परिवर्तन गरिसकेर संविधान ट्र्याकमा ल्याउने सन्दर्भमा केही काम भइसकेपछि अब एक्लै एक्लै लडेको भए पनि हुन्थ्यो भन्ने पनि जनमानसमा ठुलै एउटा श्रृङ्खलाहरू देखिया छ। काङ्ग्रेसभित्र, माओवादीभित्र त्यो पनि छताछुल्लो भइरहेको अवस्थामा अहिले त्यो परिस्थिति चाहिँ मेरो विचारमा प्रतिपक्षलाई साँच्चिकै महत्त्वपूर्ण छ, बलियो नै छ भनेर नै आकलन गरिया होला भन्ने लाग्छ। खिमानन्द पोखरेलले मेलबर्न अस्ट्रेलियाबाट र डोलराज पराजुलीले मणिग्राम रूपन्देहबाट सोध्नु भएको छ कि अहिलेका नेताहरूबाट देश विकास हुन सकेन, के जनताले परिवर्तन चाहेकै हुन् अथवा अहिलेका पुराना दल र नेता र पार्टीलाई विस्थापित गर्न सकिन्छ चुनावबाट भन्ने सोध्नु भएको छ। अहिले भर्खर त्यो सम्भावना देखिएन। अहिले कुरा गरेको जस्तै अब अहिले आएर ज्ञानेन्द्र शाहको वकालत गरेर के अरे वैकल्पिक पार्टी किन हुन सक्दैन भने, हिजो मैले सुनिरहेको थिएँ यही हेडलाइनरमै ज्ञानेन्द्र शाह मात्रैको किन विरोध गर्नु, त्यहाँ चाहिँ संवैधानिक राजतन्त्र भएको अन्य देशको पनि हेराउन भनेको सन्दर्भ थियो। तर अरू र हाम्रोमा के फरक छुट्याउन सकिएन हामी मिडियाले लगायत हामी बौद्धिक जगतले भने, ज्ञानेन्द्र शाहलाई त्यत्तिकै नेपाली जनताले हटाएकै होइन, उहाँलाई संवैधानिक भने प्रशस्त हक दिएको थियो। त्योभन्दा अगाडिदेखि नै यो 2048 सालमै हामीले चाहिँ संवैधानिक राजतन्त्रको व्यवस्था गरेर एउटा प्रयास गरिसकेको अवस्थामा वीरेन्द्रले पनि र पछिल्लो चरणमा ज्ञानेन्द्रले पनि जुन संविधानमाथि प्रहार गरेर चाहिँ संसदीय व्यवस्था विरोधमा जान थाल्नुभयो, तानाशाहीमा जान थाल्नुभयो, त्यसपछि मात्रै उहाँलाई हटाइएको भन्ने कुरा पनि अहिले हामीले बिर्सेर दलहरूभन्दा त ज्ञानेन्द्र नै ठिक थिए र यी ज्ञानेन्द्र भनेको बेलायतको अथवा डेनमार्कको सर नै थिए भन्दाखेरि पनि चुप लगाएर बस्ने जस्तो जुन ऊ भइरहेको छ त्यसले अल्टरनेटिभमा लैहाल्न सक्ने अवस्था छैन। अल्टरनेटिभको लागि मैले भने जस्तै योभन्दा राम्रो अहिलेका नेताहरूभन्दा समानुपातिक समावेशीको सन्दर्भमा अलिकति ठुलो छाती भएका, लोकतन्त्रलाई अरू प्रवर्धन गर्न सक्ने, अहिलेकै यो हामीले अप्नाइरहेको अलिकति नेतातन्त्रभन्दा अलि राम्रो लोकतन्त्रको कुरा गर्ने मान्छेहरूले मात्रै त्यो दिन सक्थे। पछिल्लो चरणमा होइन, मैले सुरुमा भनेका केही पार्टी इन्क्लुडिङ रविन्द्र मिश्रजीको पनि देखिएको चाहिँ के हो भने उहाँहरू नयाँ पार्टी चाहिँ बनाउने तर त्यसपछि चाहिँ गएर चाहिँ त्यो पार्टीभित्र अहिलेका नेताहरूभन्दा पनि एकदमै नेतृत्वलाई चाहिँ बढी अधिकार चाहिन्छ भनेर जाने जुन श्रृङ्खला देखियो त्यसैको कारणले पछिल्ला सबै पार्टीहरू चाहे उपेन्द्रजी 52 सिटबाट अहिले 10-12 सिटमा झर्नु परेको कुरा हो, चाहे समाजवादी पार्टीको राईजीकै कुरा गरौँ अथवा अहिले पछिल्लो चरणमा एउटा युवा नेतृत्वलाई अगाडि लिएर जान्छु भनेको रविन्द्रजीकै कुरा गरौँ, उहाँहरूले चाहिँ पार्टीमा अरू बदतमिजी अरू पावर कन्सन्ट्रेसन अरू केन्द्रीकृत गर्न खोजेकै कारणले ती पार्टीहरू पतन भगाउन्, त्यही भएर अहिलेकै तत्कालै त्यो अवस्था चाहिँ देखिँदैन। कतिपय सन्दर्भमा त हाम्रो नेपालमा हामी नै कसरी राजनैतिक रूपमा सोसियलाइज भएछौँ, लोकतन्त्र चाहिँ चाहने तर
आफूलाई लोकतन्त्र चाहने तर आफू लोकतान्त्रिक नहुने हाम्रो परम्पराले गर्दाखेरि त यो भाव होइन कि भन्ने पनि लाग्छ मलाई। हजुर, दिलीप कुमार चौधरीले सोध्नु भएको छ, अघि यहाँले दिनुभएको उदाहरणको दृष्टान्त दिनुभएको छ उहाँले पनि, मधेसी जनअधिकार फोरमका नेताहरू बिस्तारै अब विस्थापित हुँदै गएका छन्, अब यसको कारण के हो, कि अब सिद्धान्त नै गलत अङ्गीकार गरेको कि अथवा एउटा ठाउँमा पुगेपछि सबको चाहिँ बाटो त्यही हो भनेर सोध्नु भएको छ उहाँले। होइन, त्यही अहिले मैले त्यसको उत्तर दिइसकेँ, हामीले अल्टरनेटिभ अथवा वैकल्पिक भनिरहँदाखेरि मूलधारको भन्दा पनि एकदम कमजोर चाहिँ पर्फर्मेन्स गरिसकेपछिको अवस्था हो। त्यहाँ पनि समावेशितका कुरा नहुने, त्यहाँ पनि आफ्नो वर्चस्वलाई झन् मूलधारको नेता भन्दा पनि कम्प्रोमाइज नगर्ने जुन परिस्थिति देखियो, त्यही कारणले चाहिँ साना भनिएका अथवा वैकल्पिक भनेका दलहरू चाहिँ निरन्तर खस्काउँदो छन्। अथवा डाक्टर साहब, यसलाई यस्तो भन्न मिल्छ कि एउटा मुद्दाको पनि आयु हुन्छ, त्यो मुद्दा सकिएपछि कि अर्को अलिक लामो आयु भएको मुद्दा सब पक्रिनु पऱ्यो, नभए एउटै तपाईँको चाहिँ यो सिनो बोकेर चाहिँ हिँडे जस्तो राजनीति चाहिँ होइन भनेर भन्न मिल्छ त्यसरी? ठ्याक्कै त्यही हो, अहिले मैले गान्धीजीको उदाहरण दिएँ, कतिपय मुद्दा लिएर एउटा मुभमेन्ट आयो भने त्यसलाई पार्टीमा कन्भर्ट गर्दै गर्दाखेरि नेतृत्व केही समयलाई हो भनेदेखि त्यसले केही समय हो भनेर लान सक्ने हुन्छ, तर म चाहिँ अब यसलाई चाहिँ मेरो जीवनभरि नेतृत्व दिएर जान्छु भनिसकेपछि चाहिँ यो अवस्थाहरू आउँछ। त्यही भएर कहिलेकाहीँ कुनै सामाजिक आन्दोलन राम्रो पर्फर्म गर्यो भन्दैमा त्यसलाई पार्टीको रूपमा लान पनि सकिँदो रहन्छ भन्ने कुरा चाहिँ, र सक्दाखेरि पनि जस्तो अब कमसेकम केजरीवालले केही समय थेगिरहेछन् दिल्लीमा, हाम्रोमा त्यो थेग्न सक्दैन। हामीले लोकतान्त्रिक एउटा संस्कृतिलाई आफ्नो मन वचनले चाहिँ गरि नसकेको अवस्था हो कि हामी जब नेतृत्वमा पुग्छौँ अनि फेरि उही पुरानै चरित्र तानाशाही अलिकति हैकमवादी हुन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। हस् डाक्टर साहब, यहाँलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुर, मेरो पनि कुरा राख्न दिनुभयो, धन्यवाद, र अब दसैँको फेरि शुभकामना सबैजनालाई। हस् धन्यवाद, यहाँलाई पनि धेरै धेरै शुभकामना छ विजयादशमीको। र आज हामीले तुलसी पुरीले धनकुटाबाट सोध्नु खोज्नु भएको प्रश्न राख्न सकेनौँ, तर आशय भने हामीले सम्बोधन गरेका छौँ भन्ने हामीलाई लाग्छ। तपाईँ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रम हेडलाइनर्स, र हेडलाइनर्समा आज हामीले निर्वाचन आइरहँदाखेरि समानुपातिक जुनको बन्द सुनि सच्याउने समय निर्वाचन आयोग तोकेको छ, त्यसभित्र दलहरूले के गर्नुपर्छदेखि लिएर प्रदेशतर्फको सिट बाँडफाँड र निर्वाचन क्षेत्र बाँडफाँडमा जुन गठबन्धनमा सकस देखेको छ यसको बारेमा कुराकानी गरौँ। र कुराकानीको क्रममा हुनुहुन्थ्यो विश्लेषक डाक्टर उद्धव प्याकुरेल। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।